नेतालाई आरोप पुष्टि गर्न म चुनौती दिन मान्य चाहन्छु। मन्त्री एकछिन रोकिनुस्। तपाईको नियमापत्ति के हो? जनताको हितमा गरिने हरेक सत्कार्यमा मान्य मन्त्रीजी एकछिन रोकिनुस्। तपाईको नियमापत्ति के हो? नियमावलीमा स्तरहीन गाली गलौजको शब्दावली प्रयोग गर्न नपाइने व्यवस्था हुँदाहुँदै प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्यले यहाँ व्यक्त गरेको कुरा रेकर्ड खोलेर हेरियोस्। जथाभावी मन्त्रीहरूलाई बोल्न पनि छुट छैन। उहाँले यो शब्द फिर्ता लिनु। तपाईहरु बस्नुस्। उहाँले फिर्ता नलिनु। मेरो ध्यान आकर्षण भएको छ। बस्नुस् मन्त्रीजी, अगाडि जानुस्। हामी विरोध गरिरहन्छौँ। यो गम्भीर आपत्तिजनक र यो आरोप उहाँले फिर्ता लिनुपर्छ। जथाभावी बोल्न मन्त्रीलाई छुट छैन। धन्यवाद। मन्त्रीले जथाभावी बोल्न छुट छ। यो संसदीय समिति छानबिन होस्। हामी तयार छौँ, हिजोको पनि आजको पनि। जथाभावी बोल्ने कमिसन कार्य मन्त्रीले बोल्न यो अधिकार छैन। बस्नुस् बस्नुस्, संयमित हुनुस्, सम्हालिनुस्। पर्छ जबसम्म लिनुहुन्न हाम्रो विरोध जारी रहन्छ। सम्मानीय सभा महोदय, यो पनि म जानकारी गराउन चाहन्छु। विपक्षी दलका प्रमुख सचेतकले भन्नुभएको छ कि त्यो रेकर्ड हेरेर विचार गरेर उचित निर्णय लिनका लागि मैले त्यसको लागि रुलिङ गरिसकेको छु र मेरो ध्यान आकर्षण भएको छ र अब मान्य मन्त्रीलाई नि ध्यान आकर्षण गराउँछु। खारेज गरेर कुन आधारमा भनियो? नेपाल आयल निगमलाई खारेज गरिएर कमिसन खाएर आधा कमिसन खायो, आधा कमिसन बाँकी छ भन्ने जस्ता झुटा निराधार पूर्वाग्रही नै हो त्यो अभिव्यक्ति। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दिलेन्द्र प्रसाद बडोले सार्वजनिक महत्त्वको विषयमा बोल्न समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, केही दिन यता विशेषतः रुस युक्रेन युद्धका कारण विश्व बजारमा पेट्रोलियम पदार्थको चरम अभाव भएको र पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यमा अप्रत्याशित वृद्धि भइरहेको कारण नेपालमा पनि बाध्यात्मक रूपमा मूल्य वृद्धि गर्नु परेको हो। नेपालमा पेट्रोलियम पदार्थको एकमात्र आपूर्तिकर्ता संस्था नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल आयल निगमको वर्तमान वित्तीय अवस्था र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि, पेट्रोलियम पदार्थको सहज आपूर्तिमा देखा परेको समस्या र समाधानका लागि सरकारले गरिरहेको प्रयासका सन्दर्भमा सार्वजनिक भइरहेका तथ्यहीन र भ्रामक अभिव्यक्ति एवं समाचार र यसको यथार्थबारे यस सम्मानित सदन समक्ष स्पष्ट पार्ने अनुमति चाहन्छु। सन् 2074 मा नेपाल र भारत सरकार बीच भएको निर्णय अनुसार दुवै देशका सरकारी कम्पनीहरू बीच
पेट्रोलियम पदार्थ खरिद बिक्री गर्ने सम्झौता भए अनुरूप नेपाल आयल निगमले पेट्रोलियम पदार्थ अन्तर्राष्ट्रिय बजार मूल्य अनुरूप इन्डियन आयल कर्पोरेसनसँग खरिद गर्ने गरेको छ। पछिल्लो पेट्रोलियम पदार्थ खरिद सम्झौता सन् 2022 को मार्च 31 मा सम्पन्न भएको छ। नेपाल आयल निगमले आर्थिक वर्ष 2077-78 मा पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धन गरी कुल 2 अर्ब 38 करोड लिटर तथा एलपी ग्यास 4,78,000 मेट्रिक टन खरिद गरिएको छ र सो बापत इन्डियन आयल कर्पोरेसनलाई 1 खर्ब 58 अर्ब भुक्तानी गरेको छ। चालू आर्थिक वर्षको जेठ महिनाको पहिलो हप्तासम्ममा करिब 2 खर्ब 57 अर्बको पेट्रोलियम पदार्थ आयात भइसकेको छ, जुन गत आर्थिक वर्षको भन्दा पछिल्लो 10 महिनामा झन्डै 1 खर्ब बढीको आयात भएको अवस्था छ। नेपाल आयल निगमलाई मे 16, 2022 मा प्राप्त नयाँ खरिद मूल्य तथा नेपाल आयल निगमले यही जेठ 9 गतेदेखि लागू हुने गरी गरेको मूल्य समायोजन पश्चात पनि पेट्रोलमा रु 14.64 पैसा प्रति लिटर घाटा रही मासिक रु 2 अर्ब घाटा, डिजेलमा रु 26.82 पैसा प्रति लिटर घाटा रही मासिक 3 अर्ब 39 करोड घाटा र एलपी ग्यासमा 879.75 रुपियाँ प्रति लिटर घाटा रही मासिक 2 अर्ब 92 करोड घाटा तथा तेल, मट्टीतेल र हवाई इन्धनमा मासिक रु 60 करोड नाफा रही सबै नाफा र घाटा मिलाउँदा हाल मासिक रूपमा निगम रु 6 अर्ब 71 करोड घाटामा सञ्चालित रहेको छ। चालू आर्थिक वर्षको हालसम्म नेपाल आयल निगमलाई करिब 47 अर्ब घाटा भइसकेको छ। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनलाई हाल रु 22 अर्ब 40 करोड रुपियाँ तिर्न बाँकी छ। सम्माननीय सभामुख महोदय, पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिका कारण सर्वसाधारणलाई पर्न गएको असुविधालाई ध्यानमा राख्दै सरकारद्वारा हाल पेट्रोलियम पदार्थमा लगाइँदै आएको कर समायोजन गरेर मूल्य घटाउने र उपभोक्तालाई राहत प्रदान गर्ने प्रस्ताव 2079-2-10 को मन्त्रीपरिषदबाट पारित भएको र कर समायोजनका सम्बन्धमा अर्थ मन्त्रालयमा गृह कार्य भइरहेको विषय जानकारी गराउन चाहन्छु। मन्त्रीपरिषदको सोही निर्णयबाट पेट्रोलियम पदार्थको अल्पकालीन र दीर्घकालीन विकल्प हाल अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा भएको अत्यधिक मूल्य वृद्धि र यसकारण अर्थतन्त्रको समग्र क्षेत्रमा पारेको प्रभाव तथा नेपाल आयल निगमको कार्य सञ्चालन, वित्तीय व्यवस्थापन तथा व्यापार विविधीकरण लगायत क्षेत्रमा गर्नुपर्ने समग्र सुधारका सम्बन्धमा तथा पेट्रोलियम पदार्थको दीर्घकालीन विकल्प स्वरूप विद्युतीय प्रयोगलाई प्रोत्साहन गर्ने कार्यनीति समेतको अध्ययन गरी मार्गचित्र तय गर्न नेपाल सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा राष्ट्र ब्याङ्कका गभर्नर, अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवहरू र विज्ञहरू समेत रहने गरी उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय पनि गरेको विषय समेत जानकारी गराउन चाहन्छु। पेट्रोलियम पदार्थको खपतलाई घटाउँदै सवारी साधन तथा खाना पकाउने प्रयोजनमा विद्युतको उपयोगलाई बढाउने तथा सर्वसाधारण जनताले खाना पकाउने ग्यासको उपभोग कम गर्ने र विद्युतको उपयोगमा प्रोत्साहन गर्न विद्युतको महसुलमा सहुलियत प्रदान गरी गरिबीको रेखामुनि रहेका उपभोक्ता एवं विद्यार्थीवर्गलाई विशेष सहुलियतको कार्यक्रमको तयारीमा सरकार क्रियाशील रहेको जानकारी पनि म गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकारले नेपाल आयल निगमलाई निजीकरण गर्न लागेको भन्ने विषय पूर्णतः आधारहीन, भ्रामक र असत्य रहेको र आयल निगमलाई निजीकरण नभई प्रशासनिक, वित्तीय एवं व्यवस्थापकीय रूपमा सुधार गरी चुस्त दुरुस्त राख्दै प्रतिस्पर्धी बनाउने विषयमा अध्ययन भइरहेको जानकारी गराउन चाहन्छु। पेट्रोलियम पदार्थको आपूर्तिलाई सहज र प्रतिस्पर्धी बनाउन
नेपाल आयल निगमका साथै निजी क्षेत्रलाई समेत आपूर्तिमा सहभागी गराउने विषयमा पनि आवश्यक सुझाव पेश गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा गठित कार्यदललाई कार्यादेश दिइएको छ। नेपाल आयल निगमको विकल्प खोज्न थालेको वा निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको सम्पूर्ण कारोबार सुम्पिन लागेको भन्ने कुरामा कुनै सत्यता नभएको समेत पुनः स्पष्ट गर्न चाहन्छु। नेपाल आयल निगमको भविष्य र नेपालमा पेट्रोलियम पदार्थको सहज आपूर्ति र दिगो व्यवस्थापनका बारेमा सरकार सचेत छ। सरकारद्वारा गठित उच्चस्तरीय अध्ययन कार्यदलको सिफारिस एवं सुझावका आधारमा नेपाल आयल निगमलाई उत्तरदायी र प्रतिस्पर्धी बनाउने, जनतालाई अहिलेको भन्दा सहज र सस्तो मूल्यमा पेट्रोलियम पदार्थ उपलब्ध गराउने भन्ने विषयमा पारदर्शी एवं जिम्मेवारीपूर्वक सम्बद्ध सबै पक्षसँग पर्याप्त परामर्श र छलफल गरी उच्चस्तरीय कार्यदलको सुझाव अनुरूप यसै सम्मानित सदनमा नै आवश्यक कानुन निर्माण गरेर देश र उपभोक्ताको हितमा उपयुक्त र दीर्घकालीन समाधान खोजिने बेहोरा समेत म अनुरोध गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, हिजो मात्रै यस गरिमामय संसदमा प्रमुख प्रतिपक्षी दलका नेताले सरकारको नीति तथा कार्यक्रमको छलफलमा सहभागी हुनुहुँदै व्यक्त गर्नुभएको कतिपय टिप्पणीहरूप्रति नेपाल सरकारको र यस मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। देशभित्र पेट्रोलियम पदार्थमा निरन्तर बढ्दो मूल्य वृद्धि र आपूर्तिमा देशले भोग्दै आएको असहज अवस्थामा दीर्घकालीन सुधार गर्ने उद्देश्यले पेट्रोलियम पदार्थको आपूर्तिमा क्रियाशील सरकारको स्वामित्वमा रहेको एकमात्र संस्था नेपाल आयल निगमलाई प्रशासनिक, वित्तीय र व्यवस्थापकीय सुधार गर्दै आपूर्तिमा सबल र सक्षम गराउने र पेट्रोलियम पदार्थको आपूर्तिलाई थप सहज र प्रतिस्पर्धी बनाई उपभोक्तालाई प्रतिस्पर्धी एवं सस्तो मूल्यमा आपूर्ति सेवा उपलब्ध गराउन सकिन्छ कि भन्ने असल उद्देश्यले यस विषयका विज्ञहरूबीच पारदर्शी ढङ्गबाट विश्लेषण र छलफल गराई अन्ततः यसै सम्मानित सदनबाट नै पक्ष विपक्षमा समेत व्यापक छलफल पश्चात कानुन निर्माण गराई लागू गर्न सकिने मन्त्रालयको यस सत्प्रयासलाई लिएर यसको सकारात्मक पक्षको जानी वा नजानी ख्यालै नराखी प्रतिपक्ष दलका नेताले गर्नुभएको पूर्णतः आधारहीन, भ्रामक एवं राजनीतिक पूर्वाग्रहपूर्ण टिप्पणी स्तरहीन एवं खेदजनक छ। पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता जस्तो जिम्मेवार व्यक्तिबाट सम्मानित सदनको रोस्टम प्रयोग गरेर जनतालाई यति हल्का, आधारहीन र झुट्टा सन्देशहरू सम्प्रेषण गर्नु प्रतिपक्षी दलको नेतालाई आरोप पुष्टि गर्न म चुनौती दिन चाहन्छु। मान्य मन्त्री, एकछिन रोकिनुस्। तपाईको नियमापत्ति के हो? जनताको हितमा गरिने हरेक सत्कार्यमा। मान्य मन्त्रीजी, एकछिन रोकिनुस्। तपाईको नियमापत्ति के हो? नियमावलीमा स्तरहीन, गाली गलौजको शब्दावली प्रयोग गर्न नपाइने व्यवस्था हुँदाहुँदै प्रमुख प्रतिपक्षी दलको नेता, संवैधानिक परिषदको सदस्यले यहाँ व्यक्त गरेको कुरा रेकर्ड खोलेर हेरियोस्। जथाभावी मन्त्रीहरूलाई बोल्न पनि छुट छैन। उहाँले यो शब्द फिर्ता लिनुपर्छ भन्ने नियमावली हो। सभामुख महोदय, मैले सुनिले, तपाईँ बस्नुस्। मन्त्री सम्मानीय सभामुख महोदय, जनताको हितमा गरिने हरेक सत्कार्यमा कमिसन मात्र देखिने दुर्नियत देख्दा र अभिव्यक्ति सुन्दा साउनको महिनामा दृष्टि गुमाएको गोरुले सधैँ हरियो मात्र देख्छ भन्ने उखानलाई स्मरण गराउँछ। आफू प्रधानमन्त्री हुँदा कमिसनको चासनीमा रमाइरहेको अवस्थामा सत्ता गुमाउनु पुगेकाले कमिसन बाहेक के नै देख्न सक्न र सोच्न सक्दछ भन्ने कुरालाई स्मरण गराउँछ। यस टिप्पणीले पूर्व प्रधानमन्त्री र दलकै नेताकै व्यक्तित्व र गरिमालाई कति क्षति पुर्याएको छ स्वयं बुझ्ने विषय हो। सत्ता गुमाएको कुण्ठा र रोदन कम गर्न पनि के हो मान्य सदस्यहरू? एकछिन रोकिनुस्। के हो मान्य सदस्यहरू?
तपाईहरु बस्नुस्। उहाँले फिर्ता नलिन्छ। मेरो ध्यान आकर्षण भएको छ, बस्नुस् मन्त्रीजी, अगाडि जानुस्। हामी विरोध गरिरहन्छौँ। यो गम्भीर आपत्तिजनक र यो आरोप उहाँले फिर्ता लिनुपर्छ। जथाभावी बोल्न मन्त्रीलाई छुट छैन। धन्यवाद। मन्त्रीले जथाभावी बोल्न छुट छ। यो संसदीय समिति छानबिन होस्, हामी तयार छौँ, हिजोको पनि आजको पनि। जथाभावी बोल्ने कमिसन कार्य मन्त्रीले बोल्न यो अधिकार छैन। बस्नुस् बस्नुस्, संयमित हुनुस्, सम्हालिनुस्। मान्य सदस्यहरू सम्हालिनुस्, बस्नुस्। एकजनाले बोल्नुस्। विशाल भट्टराई। सम्माननीय सभामुख महोदय, आज विशेष समय लिएर एकजनाले बोल्नुस्। विशेष समय लिएर माननीय मन्त्रीज्यूले जे जस्ता भाषा यहाँ प्रयोग गर्नुभयो, हामी विगतमा संसदमा केही समय नेकपा एमाले संसदमा आफ्नो विरोध जनाइरहेको थियो। विरोध जनाइरहेका बखतमा धेरै माननीयहरूले हामीलाई भन्नुभयो कि नेकपा एमालेको अवरोधका कारणले संसदको गरिमा घट्यो, संसदमा जनताका आवाजहरू उठाउन पाइएन, त्यसकारण संसद चलाउनु पर्छ भनेर धेरैले आग्रह गर्नुभयो। हामीले आफ्ना मागहरू धेरै यहाँहरूको बिचमा बाहिर सार्वजनिक रूपमा र यहाँ पनि राख्यौँ, तर ती पुरा नहुँदै पनि हामीले संसदको गरिमा बचाउन र हाम्रा आवाजहरूलाई केही समय थाँती राखेर भए पनि यो संसद चलाउँ, संसदको गरिमा बढाउँ भनेर भन्यौँ। तर आज स्वयं माननीय मन्त्री रोस्टममा गएर प्रमुख प्रतिपक्षी दलको नेतामाथि गम्भीर खालका आक्षेपहरू लगाउँदै एउटा सडकमा पनि बोल्न नमिल्ने भाषा यहाँ प्रयोग गरेर अप्रमाणित कुरा गरेर मन्त्रीको आफै गरिमा मात्रै घटाउनु भएको छैन, यो संसदको पनि गरिमा घटाउने काम गर्नुभएको छ। र म आग्रह गर्न चाहन्छु, नेकपा एमाले भनेको यो देशको सबभन्दा ठुलो पार्टी, संसदको सबभन्दा ठुलो पार्टी, प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई, संसदीय दलको नेतालाई, पूर्व प्रधानमन्त्रीलाई जुन किसिमको आरोप लगाएर उहाँले यहाँ बोल्नु भएको छ, ती शब्दहरू यो रेकर्डबाट नहटाइकन नेकपा एमाले यसबाट पछाडि हट्न सक्दैन। हामी सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, अगाडि बोल्ने मान्यज्यूले पनि भनिसक्नु भएको छ, ती शब्दहरू फिर्ता लिनुपर्छ, रेकर्डबाट हटिनुपर्छ, अनि मात्रै यो सदन अगाडि बढ्न सक्छ। जथाभावी बोल्ने थलो होइन, यो संसद भनेको जनताका आवाजहरू बोल्ने थलो हो। यहाँ एकले अर्कालाई अनावश्यक आरोप लगाउने ठाउँ होइन। त्यसो भएको हुनाले यो संसदले उहाँले जुन आरोप लगाउनु भएको छ, छानबिन एउटा समिति निर्माण गरौँ, समितिले जे ठहर गर्छ त्यो नेकपा एमाले हाम्रो दल स्वीकार गर्न तयार छ। अन्यथा जे पायो त्यही बोलेर मन्त्रीले आफ्नो गरिमा घटाउने र मन्त्रीले आफ्नो इज्जतलाई दाउमा राखेर संसदको रोस्टममा जथाभावी मनपरी शब्द प्रयोग गर्न पाइँदैन। सभामुखज्यूले यी शब्दहरूलाई हेरेर रेकर्डबाट हटाइयोस् र संसदीय छानबिन समिति गठन होस् भनेर म माग गर्न चाहन्छु। धन्यवाद। मान्य मन्त्रीजी, आफ्नो भनाइ बाँकी छ भने राख्न सक्नुहुन्छ। रोस्टरमा मान्य सदस्यहरू, तपाईँले भनिसक्नु भएको छ, ती कुराहरू हेरेर विचार गरेर गर्ने भन्नुभएको छ। म हेर्छु, विचार गर्छु र गर्छु। एकछिन पख्नुहोस् है मान्य मन्त्रीजी, एकछिन पख्नुहोस्। भन्नुहोस्। खास गरिकन माननीय मन्त्रीज्यूले जे कुरा भन्नुभएको छ त्यसमा नेकपा एमाले संसदीय दल के कुरामा प्रश्न छ भने विगतको र अहिलेको 1 गते र 9 गते जबकि 15 दिनमा मूल्य समायोजन हुन्छ, जानकार नभएका मन्त्रीले जथाभावी बोलेर संवैधानिक परिषदको सदस्य, प्रमुख प्रतिपक्षी दलको नेतालाई अप्रमाणित जुन आरोप लगाउनु भएको छ, असंसदीय आरोप लगाउनु भएको छ असंसदीय भाषामा,
त्यो कुराको चुनौतीका साथ हामी भन्छौँ विगत र अहिलेसम्मको मूल्य समायोजनको निम्ति यो संसदीय समिति छानबिन गरेर कठघरामा मन्त्रीलाई पनि उठाओस्। हामी छानबिनमा तयार छौँ, हाम्रो बारेमा पनि छानबिन हुन हामी तयार छौँ। मन्त्रीजी तयार हो कि होइन? सम्मानीय सभामुख, यो कुरा चाहियो। एक अर्को कुरा, माननीय मन्त्रीज्यूले जो आपत्तिजनक शब्द प्रयोग गर्नुभएको छ उहाँले फिर्ता नलिन्जेलसम्म हामी यो हाउसमा अवरोधको रूपमा यो हामीले जो विरोध छ जारी रहन्छ। सम्मानीय सभा महोदय, विनम्रतापूर्वक हाम्रो आग्रह यहाँ भन्न चाहन्छौँ, उहाँले यी शब्द अप्रमाणित शब्द, असंसदीय शब्द, गाली गलौजका शब्द फिर्ता लिनै पर्छ। जबसम्म लिनुहुन्न हाम्रो विरोध जारी रहन्छ। सम्मानीय सभा महोदय, यो पनि म जानकारी गराउन चाहन्छु। विपक्षी दलका प्रमुख सचेतकले भन्नुभएको छ कि त्यो रेकर्ड हेरेर विचार गरेर उचित निर्णय लिनका लागि मैले त्यसको लागि रुलिङ गरिसकेको छु र मेरो ध्यान आकर्षण भएको छ र अब माननीय मन्त्रीलाई नि ध्यान आकर्षण गराउँछु, आफ्नो भनाइ राख्नका लागि गर्छु। तपाईहरु बस्नुस्। सम्मानीय सभा महोदय, मैले आफ्ना विषयहरू राखिसकेको छु र एउटा विषय उहाँले हाम्रो माननीय एकजना बोल्नलाई समय दिइसकेको छु, एकजनाले बोलिसक्नु भएको छ। उहाँले बोलेकै अनुसार प्रमुख सचेतकले भनेअनुसार त्यो रेकर्ड हेरेर विचार गरेर उचित एकजना बोल्नुहोस्। एकजना म क्लियर गर्छु। मान्य मन्त्रीजीको नि मैले ध्यान आकर्षण गराइसकेपछि तपाईहरुले माग गर्नुभएको छ त मन्त्रीजीको भनाइ के हो भनेर। मन्त्रीजीको भनाइ त सुन्नु पर्यो नि। सम्मानित सभा महोदय, मलाई अनुमति पाएको हो। सभा महोदय, अगाडि बढोस् बैठक। सबभन्दा पहिला रेकर्डबाट हटाइयोस् सभामुखज्यू। सुन्नुस्, एकछिन सुन्नु। तपाईहरुले आफैले माग गरेको मन्त्रीजीको भनाइ के हो भनेर चाहिँ भन्नु भएको छ भने मन्त्रीजीले आफ्नो भनाइ राख्न पाउनु पर्यो नि। मेरो ध्यान आकर्षण भएको छ, तपाईहरु बस्नुस्। तपाईले भनेअनुसार नै तपाईकै भनाइलाई मैले चाहिँ के भनि भने माने र म त्यो रेकर्ड हेर्छु र विचार गरेर उचित निर्णय लिन्छु, निष्कर्षमा पुग्छु। ल माननीय मन्त्रीजी अगाडि बढ्नुस्। सम्माननीय सभा महोदय, माननीय सांसदहरूको एउटा जिज्ञासा, माननीय सांसदहरूले जिज्ञासा जुन राख्नु भएको छ, हिजो मात्रै हामी संसदमा रहँदा नेपाल आयल निगमलाई खारेज गरेर कुन आधारमा भनियो? नेपाल आयल निगमलाई खारेज गरिएर कमिसन खाएर आधा कमिसन खायो, आधा कमिसन बाँकी छ भन्ने जस्ता झुटा निराधार पूर्वाग्रही नै हो त्यो अभिव्यक्ति। र त्यो अभिव्यक्ति प्रतिपक्षी दलको नेताले आधारहीन र झुटा आरोप लगाएको छ। यो आरोप खेदजनक छ र यसको हामी विरोध गर्छौँ। यो आपत्तिजनक छ, यो आधारहीन छ, झुटा छ र पूर्वाग्रही छ। मैले यति मात्रै भनेको छु। यो यसकारण भनेको छु कि प्रतिपक्षी दलको नेता जस्तो गरिमामय पदको गरिमा बाँच्यो कि सकियो, यो उहाँले पनि बुझ्ने कुरा हो। म यसका प्रति मेरो टिप्पणी छ र मन्त्रालयको टिप्पणी छ। उहाँले आधारहीन ढङ्गले हाम्रो नेपाल आयल निगमलाई खारेज गरेर कमिसन आधा खाइसक्यो, आधा खानु बाँकी छ भन्ने कुन आधारले भनेको? यसको जवाब चाहिन्छ, यसको जवाब चाहिन्छ। निराधार कुरा गर्न मिल्दैन। म उहाँहरूलाई चुनौती दिन चाहन्छु। यदि कमिसन खाएको सत्य आरोप हुन्छ भने यो चुनौती छ। मैले यो भन्न किन नपाउने? निराधार र झुटा आरोप लगाउन त्यो तहको नेताबाट पाइँदैन। यो मेरो टिप्पणी हो, यो मेरो आपत्ति हो। यति बोल्न पाइन्छ भन्ने मलाई पुरा विश्वास छ। यो बाहेक मेरो सम्मान उहाँप्रति रहन्छ। तर उहाँले जसरी यो रोस्टम प्रयोग गरेर जनतालाई कुन झुटा र आधारहीन आरोपहरू सार्वजनिक रूपमा बोल्नुभयो, यो आपत्तिजनक छ। यति मात्र मैले भन्न चाहेको। हस्, धन्यवाद। धन्यवाद सभा महोदय। मान्य सदस्यहरू बस्नुस्। आधिकारिक रूपमा सुन्नुस्। पहिला कुरा, मान्य सदस्यहरू कुरा सुन्नुस्। मेरो कुरा आधिकारिक रूपमा, औपचारिक रूपमा, संस्थागत रूपमा विपक्षी दलको प्रमुख सचेतकले
त्यो रेकर्ड हेर्नुहोस्, विचार गर्नुहोस् र उचित निष्कर्षमा पुग्नुहोस् भनेर भनिसकेपछि फेरि तपाईहरु प्रत्येकको उत्तर दिने कुरा हुँदैन। तपाईहरु बस्नुहोस्, मेरो आग्रह छ तपाईहरु बस्नुहोस्। मेरो ध्यान आकर्षण भएको छ, बस्नुहोस्। मैले आधार मान्ने प्रमुख सचेतकको कुरा हो, उहाँको अनुसार नै मैले चाहिँ मेरो ध्यान आकर्षण भएको कुरा गरिसकेको छु। तपाईहरु बस्नुहोस्। यो बैठक 15 मिनेटका लागि स्थगित हुन्छ।